राष्ट्रिय एकता परिषदको प्रस्तुति मिसन जननी जयतेको चेतना भए कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। नेपालको मौलिकता बिस्तारै ह्रास हुँदै गएको परिस्थितिहरू सिर्जना भएको कुराहरूलाई हामीले उजागर गर्ने क्रममा आज पनि कूटनीतिक विषयहरू सम्बन्धी एउटा प्रबुद्ध विद्वत व्यक्तिलाई म यहाँ निमन्त्रण गर्न गइरहेको छु। आफ्नो कुरा अरूलाई दुवै पक्षको हितको लागि भनेर विश्वस्त पारी अर्को पक्षलाई आफ्नो कुरामा ग्राह्यता प्रदान गर्नुलाई नै कूटनीति भनिन्छ। तर विडम्बना हाम्रो देशमा त्यो कूटनीतिक प्रयास चाहिँ खालि नाममा मात्रै सीमित रहेको छ। सोही प्रसङ्गमा नेपालमा कूटनीतिमा लामो अनुभव भएका व्यक्ति, विभिन्न पटक मन्त्री बन्नु भइसकेका, 3-4वटा व्यवस्थालाई अनुभव गर्नुभएका र प्रकाण्ड कूटनीतिज्ञ, 13 वर्षको उमेरमा पत्रकारितामा लाग्नुभएका, 14 वर्षको उमेरमा सम्पादक रहनुभएको र 17 वर्षको उमेरमा भारत र चीन जस्तो प्रबुद्ध विशाल मुलुकको प्रधानमन्त्रीहरूसँग अन्तर्वार्ता लिनुभएका पूर्व मन्त्री रमेश नाथ पाण्डेज्यूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र साथै उहाँलाई हालै 2021मा जापानको सबैभन्दा उच्चतम पदक ग्रान्ड क्वार्टन अफ द राइजिङ सनबाट विभूषित भएकोमा पनि यसै कार्यक्रम मार्फत बधाई प्रकट गर्न चाहन्छु। स्वागत छ मन्जु। हस्, धन्यवाद। सर्वप्रथम अहिले संसारको एउटा परिवेश हेर्दै जाँदाखेरि र जुन एउटा ग्लोबल भिलेजको कुरा आइराखेको छ, संसार सानो भएको छ, त्यसमा हेर्दाखेरि र देशमा अहिलेको अवस्था, जुन राजनैतिक अवस्थाले गर्दाखेरि हाम्रो अहिले हालसालै आएको यो एमसिसीको बारेमा पनि कुरा आउँदाखेरि पनि हामी त्यो असंलग्नताको नीति छोड्ने क्रममा रहेको भन्ने पनि बुझ्न आइएको छ। अहिलेको अवस्थामा हेर्दाखेरि यो अन्तर्राष्ट्रिय परिवेशमा नेपालको कूटनीतिक अप्रोच चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? यो दक्षिण एसियामा सबैभन्दा लामो, सबैभन्दा पुरानो अन्तर्राष्ट्रिय सम्बन्ध भएको अनुभव भएको देश नेपाल हो। जुन बेलामा नेपालले विश्व समुदायमा सम्पर्क प्रारम्भ गर्यो र दौत्य सम्बन्धहरू कायम गर्न थाल्यो, त्यो बेलामा दक्षिण एसियामा नेपाल बाहेक एउटा पनि स्वतन्त्र देश थिएन। त्यत्रो ठुलो अनुभव भएको देशकोबाट अपेक्षा पनि हुन्छ। स्वाभाविक रूपमा इतिहासले केही आशा पनि गरेको हुन्छ। एउटा कुरा त सही हो कि हाम्रा जे योगदानहरू थिए इतिहासमा, त्यो योगदानहरू बिस्तारै नयाँ पुस्ताले बिर्सिन थालेका छन्। यथार्थमा कुरा के हो भने नेपालले आफ्नो इतिहासबाट गर्व गर्ने धेरै कुराहरू छन्, जुन कुरा दक्षिण एसियाका अरू मुलुकहरूसित छैनन्। हामीले त्यो गर्व गर्ने कुराहरूलाई जोगाउनुपर्छ र आफ्नो इतिहासबाट प्रेरणा लिनुपर्छ। त्यसको निम्तिमा पहिलो नियम के हो भने हामीले आफ्नो इतिहासप्रति सम्मान गर्न सिक्नुपर्छ। जुन देशले, जुन जातिले आफ्नो इतिहासप्रति, आफ्नो धर्मप्रति, आफ्नो संस्कृतिप्रति, आफ्नो संस्कारप्रति, आफ्नो पृष्ठभूमिप्रति सम्मान गर्न जान्दैन, त्यसलाई निरन्तरता दिन सक्दैन, त्यसलाई को आधारमा आफ्नो जीवन परिचालन गर्न सक्दैन, त्यसको भविष्य हुँदैन। मुख्य कुरा साना मुलुकहरूले आफ्नो यो इन्डिपेन्डेन्ट पर्सनालिटीलाई, आइडेन्टिटीलाई, परिचयलाई, व्यक्तित्वलाई, त्यसलाई जोगाएर राख्न सक्नुपर्छ। त्यो बिस्तारै बिस्तारै अलि शिथिल हुँदै गएको
अनुभव भएको हुनाले तपाईँको कार्यक्रमबाट यताका श्रोताहरू विशेष गरी युवा पुस्ताले यो कुराहरूलाई बुझ्नुहुनेछ, के कुराहरूको उहाँहरूलाई ज्ञान वृद्धि हुनेछ भन्ने मैले आशा गरेको छु। यो सत्प्रयास सफल होस् भन्ने मेरो कामना छ तपाईँहरूलाई। यो असंलग्नताको बारेमा कुरा गर्दाखेरि अब यहाँको त श्री 5 महेन्द्रसँग पनि धेरै नजिकको सामिप्यता रहेको हुँदाखेरि यो जुन असंलग्नता नीति छ, नन अलाइन्ड मुभमेन्टको जुन कुरा उठेको छ, त्यो त हाम्रो पूर्वीय संस्कार संस्कृतिबाट नै सृजित एउटा विषय भन्न सकिन्छ जस्तो लाग्छ। त्यो बेलाको कारण के थियो र अहिले आउँदाखेरि त्यसको उपादेयता कति छ जस्तो लाग्छ यहाँलाई? यो असंलग्नताको सिद्धान्त जुन छ, असंलग्न अभियानको रूपमा सुरु भयो, त्यसको जन्म बान्डुङ कन्फरेन्सबाट भएको हो। 2012 सालमा इन्डोनेसियाको सहर बान्डुङमा एउटा सम्मेलन भयो, जुन सम्मेलनमा एसिया र अफ्रिकाका सबै स्वतन्त्र देशहरूले भाग लिएका थिए। नेपालबाट शोभाजङ थापा र रामप्रसाद मानन्दरहरूको एउटा टोली गएको थियो। त्यो टोलीले बान्डुङ सम्मेलनमा सहभागिता जनायो र त्यो सम्मेलनबाट असंलग्न सिद्धान्त, जसको प्रेरणा स्रोत पञ्चशीलको सिद्धान्तलाई मानिन्छ, त्यो सिद्धान्तको जन्म भयो। त्यो 2012 सालमा त्यो भएपछि त्यसको 6 वर्षपछि अनि असंलग्न अभियानको विधिवत प्रारम्भ भयो, जसको पहिलो शिखर सम्मेलन युगोस्लाभियाको राजधानी बेलग्रेडमा भयो, जसमा मात्र 29वटा राष्ट्रहरूले भाग लिएका थिए। यसबाट बुझ्न सकिन्छ त्यो बेलामा स्वतन्त्र राष्ट्रहरूको सङ्ख्या कति थोरै थियो भनेर। त्यो 29 राष्ट्रहरूमा नेपालको प्रतिनिधिमण्डलको नेतृत्व राजा महेन्द्रबाट भएको थियो र उहाँको नेतृत्वमा गएको प्रतिनिधिमण्डलले त्यो सहभागिताले असंलग्न अभियानमा ठुलो प्रभाव छाड्यो। त्यो प्रभावको कारणले त्यसपछि बेलग्रेडबाट कायरोमा दोस्रो शिखर सम्मेलन भयो, त्यसपछि लुसाकामा तेस्रो शिखर सम्मेलन भयो। यी तीनवटै शिखर सम्मेलनहरूमा राजा महेन्द्रको नेतृत्वमा नेपालको पार्टी सहभागिता भयो र तीनवटै शिखर सम्मेलनमा नेपालको अत्यन्तै उल्लेखनीय योगदान रह्यो। त्यसैले असंलग्न सिद्धान्तको, असंलग्न अभियानको संस्थापक सदस्यको रूपमा नेपालले गर्व गर्न पाएको छ। अब त्यो असंलग्नताको सम्मेलन चाहिँ बिस्तारै बिस्तारै त्यसको श्रृङ्खला भङ्ग हुँदै गयो र विगत 3 वर्षदेखि शिखर सम्मेलन भएको छैन। अर्को वर्ष शिखर सम्मेलन गर्ने प्रस्ताव गरिएको छ युगान्डामा। तर मूल कुरा के हो भने असंलग्न सिद्धान्तको उपादेयतामा एउटा प्रश्न उठेको छ, किनभने जुन बेलामा असंलग्न सिद्धान्तको जन्म भएको थियो त्यो बेलामा विश्व द्विध्रुवीयमा विभाजित थियो, डेमोक्रेटिक प्रजातान्त्रिक विश्व र साम्यवादी कम्युनिस्ट विश्वमा। त्यो द्विध्रुवीय विश्व नै समाप्त भएर शीत युद्धको अन्त्यसँगै एक ध्रुवीय विश्वको स्थापना भइसक्यो र आज एक ध्रुवीय विश्व पनि अन्त हुने अवस्थामा गएको छ। त्यो बेलामा त्यो पुरानै कुरा गरेर असंलग्न सिद्धान्तको अभियानको उपादेयता, प्रभावकारिता कति रहन्छ भन्ने प्रश्न छ र त्यसको सट्टा नयाँ विश्व व्यवस्थाको जुन रचना हुन थालेछ त्यसको त्यो सुहाउँदो बाटो स्वतन्त्र राष्ट्रहरूले, कुनै सैनिक गुटमा नलागेका राष्ट्रहरूले
प्रतिपादन गर्नुपर्ने आवश्यकता छ, तर त्यसको मूल उद्देश्य के हुने भन्ने कुराको निराकरण गर्न बाँकी नै छ। अब यहाँकै भनाइअनुसार हेर्दाखेरि पनि सायद हामीले त्यसलाई नकार्नै त होइन, तर नयाँ समयअनुसार त्यसलाई नयाँ रूपान्तरित भर्जनमा लिएर जानुपर्छ जस्तो लाग्छ। किनभने हामी जस्तो मुलुकले अहिले कसैको पक्ष लिएर जाँदाखेरि हामी दुईटा विशाल अपकमिङ शक्ति राष्ट्रहरूको बिचमा हुँदाखेरि हामीले त्यो ब्यालेन्स मिलाएर राख्न पर्ने चाहिँ अवस्था हुन सक्छ जस्तो लाग्छ। अब जस्तै अहिलेकै प्रसङ्गमा कुरा गर्दाखेरि पनि अहिले जुन यो युक्रेन र रुसको अब 1 महिनाभन्दा लामो एउटा युद्ध भन्न पर्ला, अब सो कल्ड युद्धको रूपमा अब हरेक मान्छेको आफ्नो आफ्नो व्याख्या हुन्छ। अब त्यसले गर्दाखेरि पनि काहीँ अघि यहाँबाटै व्यक्त भए जस्तै दुईटा पोल्यारिटीबाट अब सिङ्गल पोल्यारिटीतिर लाग्न खोजिराखेको छ। त्यसमा हामीले आफ्नो ठाउँ खोज्न पर्छ कि जस्तो पनि लाग्छ। र अहिलेको यो परिस्थितिमा यहाँ त राष्ट्रिय मात्रै हुँदाखेरि पनि अन्तर्राष्ट्रिय हिसाबमा नै यहाँको विशेष दखल र अनुभव सानो उमेरदेखि विभिन्न नेगोसिएसन, इन्टरनेसनल नेगोसिएसनमा साधारण भनौँ न सिभिलियनको रूपमा पनि प्रस्तुत भएको धेरै सम्मेलनहरूको बारेमा हामीलाई जानकारी प्राप्त छ। अहिले यहाँलाई के लाग्छ कि यो रुस र युक्रेनको उसले गर्दाखेरि एउटा वर्ल्डको सुपर पावरको पोल्यारिटी चेन्ज हुन सक्ने अवस्था छ र अहिले एसियाले राइज गर्ने अवस्था होइन र यसलाई हामीले इन्क्यास गर्न सक्यौँ भने चाहिँ अब चाहिँ जुन वेस्टर्न हेजिमोनीलाई चाहिँ इस्टर्न सुपर पावरको राइजिङ भन्न सकिन्छ कि सकिँदैन होला? यो यहाँले सोधेको प्रश्न अत्यन्तै गम्भीर प्रश्न छ। यस्तै धेरै फराकिलो यसका क्षेत्रफल छन्। मेरो विचारमा हामीले अन्तर्राष्ट्रिय मामिलामा विचार गर्दाखेरिमा विश्व घटनाक्रमलाई हेर्दाखेरिमा त्यसको बारेमा टिप्पणी गर्दाखेरिमा हामीले नेपालको स्वार्थबाट हेर्नुपर्छ। नेपालको लागि त्यो हितकर छ अहितकर छ, त्यसको च्यालेन्ज चुनौतीहरू एक किसिमका छन्, अर्को किसिमका छन्। त्यसलाई हामीले सम्बोधन कसरी गर्ने भन्ने विषयबाट निर्देशित भएर हामीले त्यसमा अध्ययन र टिप्पणी गर्नु उचित हुन्छ। युक्रेनमा रुसको जुन आक्रमण भयो त्यो आक्रमणले गरेको सबभन्दा ठुलो निकालेको परिणाम के हो भने दोस्रो विश्वयुद्धपछि र शीत युद्धपछिको अन्त्यपछि विश्वमा रुल बेस्ड वर्ल्ड अर्डर सञ्चालन थियो। नियममा स्थापित विश्व व्यवस्था प्रचलनमा थियो। नियममा स्थापित विश्व व्यवस्था भनेको के हो भने सानो अथवा ठुलो, बलिया अथवा निर्धा, गरिब अथवा धनी सबै राष्ट्रहरूको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डताको समान सम्मान हुनुपर्छ। त्यो आदर्श, त्यो अनुशासन, त्यो मर्यादामा आधारित विश्व व्यवस्थाको लाई प्रतिपादन गर्ने उद्देश्यले रुल बेस्ड वर्ल्ड अर्डरको प्रारम्भ भएको थियो। युक्रेनमा रुसको आक्रमणले त्यो रुल बेस्ड सिस्टम कोल्याप्स गरेको छ, धराशायी भएको छ। बलियाले सानो राष्ट्रको भौगोलिक अखण्डतालाई नष्ट गर्न सक्दा रहेछन् भन्ने उदाहरण प्रस्तुत भएको छ। बलियाले आफ्नो सैनिक ताकतबाट सानो राष्ट्रलाई आक्रमण गर्न सक्दा रहेछन् भन्ने पनि तपाईँको स्थापित भएको छ। र त्यसले सबभन्दा गम्भीर कुरा पाठ हामीलाई के सिकाएको छ भने विश्व सानो राष्ट्रहरूको लागि, विशेष गरी संवेदनशील भूस्थापन भएको राष्ट्रको लागि सुरक्षित छैन। त्यो असुरक्षाको जुन भाव देखाएको छ, ज्ञान दिएको छ, मनोविज्ञान तयार पारेको छ, सबभन्दा गम्भीर कुरा त्यही नै हो।
त्यति मात्रै पनि होइन, यसले अर्को एउटा पाठ पनि हामीलाई सिकाएको छ। त्यो पाठ के हो भने हामीले सधैँ भन्ने गऱ्यौँ संयुक्त राष्ट्रसङ्घमा हाम्रो आस्था राख्ने विश्वास गर्ने भयो। संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने नेपालको एकमात्र राष्ट्राध्यक्ष राजा महेन्द्र बस्छन् थियो। राजा महेन्द्रबाट युनाइटेड नेसन्स संयुक्त राष्ट्रसङ्घलाई सम्बोधन गर्दाखेरिमा के हुकुम भएको थियो भने द ओन्ली अल्टरनेट अफ द युनाइटेड नेसन्स इज, संयुक्त राष्ट्रसङ्घको एउटा मात्रै विकल्प छ, एन्ड द्याट इज स्टिल मोर स्ट्रङ युनाइटेड नेसन्स। योभन्दा पनि बलियो संयुक्त राष्ट्रसङ्घ यसको विकल्प हो। तर दुर्भाग्यवश युक्रेनमा रुसको आक्रमणले संयुक्त राष्ट्रसङ्घ गफ गर्ने थलो भयो। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद 5वटा भिटो पावर भएका राष्ट्रहरूको बन्दी बन्यो। त्यति मात्रै पनि होइन, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत इन्टरनेसनल यो क्रिमिनल कोड छ, त्यो अदालतले फैसला गरिसक्यो यो आक्रमण बन्द गर भनेर, त्यसलाई पनि कसैले मानिरहेको छैन। त्यो पनि एउटा देखावटी मात्रै हुन आयो। सारांशमा के भयो भने यो विश्व व्यवस्था भन्ने कुरा, विश्वमा स्थापित भएका नियमहरू भन्ने कुरा, संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद भन्ने कुरा सानो राष्ट्रको लागि होइन, ठुला राष्ट्रको हतियार हो भन्ने कुराले स्थापित गर्यो। त्यसको मतलब साना राष्ट्रहरू त असहाय भए। त्यो युक्रेनको युद्धले, रुसको आक्रमणले रुसलाई, युक्रेनका नेतृत्वलाई, युक्रेनको सरकारलाई यो बाटोबाट हिँडाउनुको निम्तिमा उस्काउने, धाप दिने, आड दिने ती राष्ट्रहरू, शक्तिशाली पश्चिमी राष्ट्रहरू त्यो आक्रमण भएपछि पन्छेर बसे र उसलाई तिम्रो आफ्नो युद्ध तिमी नै लड भनेर छोडिदिएछ। त्यो भौतिक साधनहरू दिएर त्यसको कुनै अर्थ छैन। यदि यो अन्यायपूर्ण युद्ध हो भने पश्चिमी राष्ट्रहरूले दर्शक भएर बस्न सुहाउँदैन। तर त्यसले के बताइराखेको छ भने सानो राष्ट्रको लागि आफ्नो युद्ध आफै लड्नुपर्छ, आफ्नो रक्षा आफै गर्नुपर्छ। यो जुन चाहिँ पाठ पढायो युक्रेनको घटनाले, त्यो पाठबाट सिक्दाखेरिमा ध्यान दिनुपर्ने दुईवटा मूल विषय हुन्छ। एउटा विषय के हो भने यो राज्य सञ्चालनमा, राज्यको सुरक्षामा, राज्यको उन्नतिमा भूगोलको विशेष स्थान रहन्छ। भूगोलको लाई सदुपयोग गर्न सिक्नुपर्छ, जान्नुपर्छ, सदुपयोग गर्नै पर्छ। भूगोलको ओभर युज भयो भने, अति उपयोग भयो भने, अथवा अन्डर युज भयो, कम युज उपयोग भयो भने घातक हुन्छ। त्यो भूगोलको संयमपूर्वक, विवेकपूर्वक उपयोग गर्ने जुन कुरा भयो, त्यो उपयोग गरिन सकियो भने नेपाल जस्तो राष्ट्रको लागि त्यो अत्यन्तै लाभदायी हुन्छ। प्रकृतिले जुन हामीलाई भूगोल दिएको छ, एउटा विश्वशक्तिमा को महाशक्ति बन्न तयार भइसकेको राष्ट्र, अर्को महाशक्ति बन्ने दौडमा हिँडिसकेको राष्ट्र, दुईटाको बिचमा जो हामी बसेका छौँ, त्यो हाम्रो निम्तिमा चुनौती नभएर, जोखिम नभएर अवसरमा परिणत हुन्छ। तर हामीले हाम्रो भूगोलको उपयोग गर्न सक्नुपर्छ। अब त्यो भूगोलको उपयोग गर्ने भन्ने सन्दर्भमा सबभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने अहिलेको संसारमा मात्र होइन, पहिलो दोस्रो विश्वयुद्धमा पनि, त्योभन्दा अगाडि पनि हरेक ठुला राष्ट्रहरूको साना छिमेकीमा रुचि हुन्छ। आफ्नो कारणले उनका केही स्वार्थहरू हुन्छन्, केही चाहनाहरू हुन्छन्, केही आकाङ्क्षाहरू हुन्छन्।
तिनलाई सम्बोधन गर्ने सन्दर्भमा सानो राष्ट्रमा उसको रुचि हुन्छ। त्यसमध्येको केही जिन्युन इन्ट्रेस्ट हुन्छ। नेपालको सन्दर्भमा कुरा गर्दा भारत र चीनको नेपालमा केही जिन्युन इन्ट्रेस्ट छ। त्यो जिन्युन इन्ट्रेस्टलाई लुक आफ्टर गरिदिने, त्यसलाई सम्बोधन गरिदिने, त्यसलाई सुरक्षित राखिदिने त्यो दायित्व नेपाल सरकारको। जबसम्म नेपाल सरकार त्यसप्रति सचेत छ, त्यसलाई सम्हाल्नको निम्तिमा दक्ष छ, गम्भीर छ, इमान्दार छ भन्ने अनुभूति दुईटा छिमेकीहरूलाई हुन्छन्, त्यस बेलासम्म हाम्रो भूगोल हाम्रो निम्तिमा उपयोगी हुन्छ, हितकर हुन्छ। जुन बेलामा गएर हाम्रो दक्षतामा अथवा हाम्रो नियतमा अथवा हाम्रो सिपमा त्रुटिहरू देख्न थाल्छन्, हाम्रो मनसायमा आशंकाहरू देख्न थाल्छन्, हाम्रो व्यवहारमा अविश्वास हुन थाल्छ, त्यस बेलामा दुईटा छिमेकीहरूलाई बाध्यता पर्छ आफै प्रवेश गर्ने। त्यो दुईटा छिमेकीहरूको प्रवेश नेपालको लागि घातक हुन्छ। दोस्रो कुरा, दुईटा छिमेकीहरूको लागि एउटा लक्ष्मण रेखा छ। त्यो लक्ष्मण रेखामा सम्म तेस्रो शक्तिको प्रवेश वाञ्छनीय हुन्छ। त्यो लक्ष्मण रेखा तेस्रो शक्तिको प्रवेशले त्यो लक्ष्मण रेखा क्रस गर्यो, त्यो लक्ष्मण रेखा उल्लङ्घन गरुन्जेलसम्म पनि नेपालले याद गरेन अथवा नेपालले त्यसलाई साथ दियो भन्ने अनुभूति दुईटा छिमेकीहरूलाई पर्यो भने त्यो बेलामा नेपालको भूगोल र इतिहास दुर्घटनामा पर्छ। त्यस निम्ति हामी सतर्क हुनु आवश्यक छ। यहाँकै भनाइअनुसार जुन राजा महेन्द्रले त्यो बेलामा एउटा वैकल्पिक युनाइटेड नेसनको कुरा गरिबसेको थियो, सायद अहिले त्यो एकदम सान्दर्भिक पनि होला जस्तो लाग्छ। र मेरो अघि पनि यहाँसँग, किनभने यहाँको कुरा नेपालमा मात्रै होइन, नेपालमा नबुझे पनि विदेशीहरूले धेरै चाख राखेर बस्ने भएको हुँदाखेरि मैले यो प्रसङ्ग उठाउन खोजेको। त्यो एउटा स्ट्रङ्गर युनाइटेड नेसनमा चाहिँ अब एसियाको पनि एउटा भूमिका हुनुपर्छ जस्तो लाग्छ। त्यो सन्देश चाहिँ जाओस् भन्ने हिसाबले मैले कुरा उठाउन खोजेको हो। र अर्को कुरा यही हाम्रो इन्डिया र चाइनाको रिलेसनमा गर्दाखेरि हामी असंलग्न रहे पनि एउटा अहिले यो विदेशी वर्ड, राम्रो एउटा वर्ड निकालेछ, पोजिटिभ डिस्क्रिमिनेसन, सकारात्मक विभेद भने हाम्रो इमिडिएट छिमेकीलाई चाहिँ हामी केही सकारात्मक विभेद चाहिँ राख्नै पर्छ जस्तो लाग्छ। यी दुईटालाई जसरी हुन्छ हामीले मिलाएर लिएर जान सक्यौँ भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। तर विडम्बना अब यहाँ एउटा कूटनीतिमा लामो अनुभव र ज्ञाता पनि भएको हुँदाखेरि संसारको कूटनीति नेपालमा कायम रहिराखेको छ, तर नेपालको कूटनीति आफैमा फेलियर भइराखेको छ। किनभने नीति भनेको त सबैको झन्नै उस्तै हुन्छ, वस्तुसँग भन्दा पनि त्यसलाई कसरी सदुपयोग गरिन्छ त्यसमा भर पर्छ जस्तो लाग्छ। र अब यहाँहरूले पनि एउटा ट्विटमा पनि निक्लेको कुराहरू पनि छ कि इन्डियाले 2005 को हाम्रो नेपाल पोलिसी फेल भयो भन्ने जस्तो कुरा निक्लेको छ। र अहिले यहाँ मान्छेहरूले कुरा गरिरहन्छन्, पहिला इन्डियाको मात्रै चलखेल देखिन्थ्यो, आज चाइनिजको पनि चलखेल देखिराखेको छ भनेर भन्दाखेरि हाम्रो नीति अलिकति शासनमा बस्ने मान्छे, हाम्रो जुन परराष्ट्र नीति या कूटनीति छ त्यो नीतिगत हिसाबमा भन्दा पनि शासनमा बस्ने मान्छेहरूबाट प्रभावित भयो कि इन्डियासँग नजिक भएले इन्डियाको फेभरमा बोल्ने, जहिले पनि चाइनासँग नजिक भएले चाइनाको मात्रै फेभरमा बोल्ने। त्यसले गर्दाखेरि यी दुईटै देशको बिचमा हामीप्रति शङ्का रहेको, इन्डियाले सोच्छ हामी चाइनाकै काखैमै सुतिरहेछन् कि भन्ने जस्तो छ, चाइनाले इन्डियासँग यिनीहरूको सबै चिज जोडिया छ भनेर सोच्छ। त्यो हुँदाखेरि यो ब्यालेन्स मिलाउन नसक्या हो कि हाम्रो कूटनीतिले गर्दाखेरि, त्यसले गरेर पनि हामीलाई लङ रनमा अप्ठ्यारो पर्न सक्छ कि। यो एसियाको युगको कुरा आयो, त्यो अहिलेको समकालीन विश्वको सारांश नै त्यही हो। 21st सेन्चुरी बिलोङ्स टु एसिया।
21औं शताब्दी एसियाको इतिहास एसियाले लेख्छ। अब त्यसलाई 21औं शताब्दीको इतिहास लेख्ने दायित्व पाएको एसियाको कुरा गर्दाखेरिमा त्यो एसिया भनेको चाहिँ नि के भन्दामा एसियामा 3वटा शक्तिहरू छन्। एउटा दुईटा हाम्रा छिमेकीहरू भारत र चीन, तेस्रो जापान। अब यो 3वटा देशहरूको कारणले इकोनोमिकली आर्थिक दृष्टिमा, प्रविधिको दृष्टिमा, कम्युनिकेसनको दृष्टिमा, पपुलेसनको दृष्टिमा, मार्केटको दृष्टिमा यो एसियालाई तुलना गर्ने अरू कुनै शक्ति राष्ट्र विश्वमा छैन। त्यस निम्ति 21औं शताब्दीको इतिहास एसियाले लेख्छ भन्ने कुरामा दुविधा रहेन। सौभाग्यवश भूगोलले हामीलाई दुईवटा एसियाका सबभन्दा ठुला शक्तिहरूको बिचमा राखेको छ। विश्वको सबैभन्दा ठुलो दुईटा बजारको लाई भूमिबाट जमिनबाट जोड्ने एउटा मात्रै मुलुक नेपाल बनाएर राखेको छ। त्यो निश्चित रूपमा एउटा ठुलो अवसर हो हामीलाई। जापानसित हाम्रो लामो सम्बन्ध छ। हामीले हाम्रो कूटनैतिक सम्बन्धको इतिहासलाई हेऱ्यौँ भने जापान चाहिँ हाम्रो 5औं मुलुक हो हामीले दौत्य सम्बन्ध स्थापित गरेको। हामीले सबभन्दा पहिले ब्रिटेनसित दौत्य सम्बन्ध राख्यौँ, त्यसपछि अमेरिकासित सम्बन्ध राख्यौँ, त्यसपछि भारतसित सम्बन्ध राख्यौँ, अनि जापान र अनि चीन र जापानसित सम्बन्ध राख्यौँ। एउटा यस्तो बेला थियो जुन बेलामा हाम्रो जापान, चीन र भारतको लागि एउटै राजदूत हुन्थ्यो। एउटैजनालाई राजदूत बनाएर उसले 3वटा मुलुकलाई हेर्थ्यो। त्यसमा हाम्रो 3वटै राष्ट्रसँगको सम्बन्ध हाम्रो धेरै पुरानो छ, धेरै सौहार्दपूर्ण सम्बन्ध छ। अब दोस्रोमा हामी आउँदाखेरिमा यो जुन किसिमबाट परिस्थिति परिवर्तन भएर गएको छ र हामीलाई हाम्रो कूटनीतिमा कमी कमजोरीहरू महसुस भएको हामी कुरा गरिरहेका छौँ, सुनिरहेका छौँ। त्यसले गर्दाखेरिमा हामीले इतिहासप्रति निर्दयी हुनु हुँदैन। हामीले इतिहासलाई बेइमानी गर्नु हुँदैन। इतिहासको सही ज्ञान, सही मूल्याङ्कन र इतिहासप्रति सही सम्मान गर्ने बानी बसाल्नुपर्छ। नभए त्यो हाम्रो पृथक व्यक्तित्व नेपालको खिएर जान्छ। त्यस सन्दर्भमा हेर्दाखेरिमा नेपालले जब संयुक्त अधिराज्य ब्रिटेनसित दौत्य सम्बन्ध राख्यो, त्यो बेलामा दक्षिण एसियामा एउटा पनि राष्ट्र स्वतन्त्र थिएन। त्यसपछि विकास हुँदै गयो र हाम्रा दौत्य सम्बन्धहरू विस्तार हुँदै गए र इतिहासलाई सरसर्ती हेर्दाखेरिमा के देखिन्छ भने एउटा यस्तो कालखण्डमा नेपाल आइपुग्यो जहाँ अमेरिकाको उपराष्ट्रपति एग्न्यू, फ्रान्सको राष्ट्रपति मित्रा, बेलायतको महारानी क्वीन एलिजाबेथ, सोभियत सङ्घको राष्ट्रपति बोरुसिलोभ, जापानको इम्परर, चीनको प्रधानमन्त्री, भारतको प्रधानमन्त्री, यो विश्वका भए जति राष्ट्रका सबै राष्ट्राध्यक्ष नेता प्रधानमन्त्रीहरू नेपाल आउँथे र कति यसमध्येका कैयौँ राष्ट्रका राष्ट्राध्यक्षहरू नेपाल आएर नेपालबाटै गएको पनि हामी कहाँ उदाहरणहरू छन्। नेपालको भनाइहरू सुन्नलाई उनीहरू इच्छुक हुन्थे। मैले संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधिमण्डलमा 3 पटक गएँ। 3 पटक जाँदाखेरिमा 2 पटकको मेरो अनुभव र तेस्रो पटकको अनुभव फरक रह्यो। 2 पटकको अनुभवमा कस्तो थियो भनेदेखि हामी जस्ता साना र संवेदनशील भूस्थापन भएका राष्ट्रहरू, एसिया, अफ्रिका, ल्याटिन अमेरिकाका राष्ट्रहरू
संयुक्त राष्ट्रसङ्घमा दिने हाम्रो नीति वक्तव्य अथवा संयुक्त राष्ट्रसङ्घमा जनरल महासभामा आउने जुन ठुला इस्युहरू आउँथे त्यो इस्युहरूमा नेपालले जब नीति वक्तव्य दिन्थ्यो ती राष्ट्रहरू त्यो हाम्रो पछि मात्रै बोल्नेमा नाम लेखाउँथे। उनीहरूलाई हामीले दिने स्टेटमेन्ट पाउनलाई हतार हुन्थ्यो र उनीहरूलाई पछि मैले सोद्धा किन तिमीहरू हाम्रो स्टेटमेन्टमा यति रुचि लिइराख्या भन्दा हामी भन्थ्यो हामीलाई क्यापिटलबाट इन्स्ट्रक्सन छ हाम्रो राजधानीबाट तिमीहरूले नेपालको लाइनलाई फलो गर्नु भन्ने। त्यसमा तिमीहरूले बोलेपछि त्यही अनुसार हामी आफ्नो भाषण लेख्छौँ। त्यो सम्मान नेपालले आर्जन गरेका थियो। अब त्यो सम्मान रहेन। अहिले हामी हेऱ्यौँ भने हामी कहाँ 5 वर्षमा पनि एउटा राष्ट्राध्यक्ष आइराखेका हुँदैन। ठुला राष्ट्रका राष्ट्राध्यक्ष अथवा प्रधानमन्त्रीहरू नआएको त दशकौँ भइसक्यो। त्यस्तो अवस्था किन हुन आयो? यहाँले अघि गरेको प्रश्न गर्दाखेरिमा आएको एउटा टिप्पणी घतलाग्दो थियो। त्यो के भनेदेखि हाम्रो परराष्ट्र नीतिमा कमजोरीहरू भए। त्यो कमजोरी के हो त? कमजोरी के हो भने हाम्रो परराष्ट्र नीति सबै देशको परराष्ट्र नीति भनेको सरकारको परराष्ट्र नीति हुँदैन, राष्ट्रको परराष्ट्र नीति हुन्छ। त्यो देशको परराष्ट्र नीति हुन्छ। देशको परराष्ट्र नीतिलाई कार्यान्वयन चाहिँ सरकारले गर्छ। दोस्रो कुरा, परराष्ट्र नीतिमा अहिले हामी सुन्छौँ बीचमा सरकार परिवर्तन हुने बित्तिकै नयाँ सरकार आउँछ र नयाँ सरकारले परराष्ट्र नीति परिवर्तन गर्नलाई एउटा टिम बनाउँछ र त्यो टिमले एउटा रिपोर्ट दिन्छ। त्यो गलत कुरा हो। संसारमा कुनै पनि राष्ट्रको ठुलो अथवा सानो, गरिब अथवा धनी, बलिया अथवा निर्धा, कुनै राष्ट्रको पनि परराष्ट्र नीति कहिल्यै पनि परिवर्तन हुँदैन। त्यो अपरिवर्तनीय छ। किनभने परराष्ट्र नीतिको एक मात्रै उद्देश्य हो राष्ट्रको हित गर्नु। राष्ट्रको हित परिवर्तन नै हुँदैन। परिवर्तन हुँदैन भने नीति किन परिवर्तन गर्नु पर्यो? त्यसका विधिहरू, त्यसलाई कार्यान्वयन गर्ने विधिहरू, त्यो विधिहरू समयअनुसार परिवर्तन हुन्छन्, समयअनुसार प्रयोग हुन्छन्। हामी कहाँ त्रुटि छ त्यो। दोस्रो, अघि मैले सुरुमा भने परराष्ट्र नीति भनेको देशको हुन्छ। हामी कहाँ दुर्भाग्यवश परराष्ट्र नीति सरकारको हुन थाल्यो, सरकारमा बसेका व्यक्तिहरूको हुन थाल्यो, सरकारमा भएका पार्टीको हुन थाल्यो। त्यति मात्र होइन, सरकारमा नभएका पार्टीको पनि आफ्नो परराष्ट्र नीति हुन थाल्यो। उनले आफ्नै किसिमबाट कूटनीति सञ्चालन गर्न थाले र आफैले विदेशीहरूसँग सम्पर्क गर्न थाले। सम्पर्क गर्ने भने अर्थ कुरा भन्ने हो, वचन दिने हो, वचन लिने हो। यो सबै कुरा राष्ट्रको लागि अहितकर हुन्छ। त्यो अहितकर कुरामा नेपाल लाग्यो। परिणाम के भयो भने एउटा यस्तो अवस्थामा आज देश आइपुगेको छ जहाँ हाम्रा मित्र राष्ट्रहरूमा एउटा भ्रम छ, एउटा दुविधा छ कि नेपालमा कसले बोलेको कुरा चाहिँ नेपालले बोल्या हो, कसको बोली चाहिँ अब नेपालको फाइनल भोइस यही हो भनेर त्यो अनुसार अगाडि बढ्ने कन्फ्युजन छ, भ्रम छ। किन भएको भने हामी कहाँ धेरै मुखहरू भए, धेरै मुखले धेरै किसिमका कुराहरू गरे, जुन कुराको सामञ्जस्यता देशको परराष्ट्र नीतिसित भएन। जसको कारण के हो भने एउटा कुरा हो, एउटा कुनै विशेष काम गर्नु पर्यो भने त्यो राष्ट्रमा ठुलो विवादको इस्यु भन्नु हो। त्यो विवादमा मुलुक विभाजित हुन थाल्यो। त्यो विभाजनको क्रममा आम जनतामा एउटा ध्रुवीकरण हुन थाल्यो। परराष्ट्र नीतिमा, वैदेशिक सम्बन्धमा, खास गरेर छिमेकीहरूको सम्बन्धमा यदि यस किसिमबाट जनमत विभाजित हुन थाल्यो भने, जनतामा पक्ष र विपक्ष निस्किन थाल्यो भने त्यो देशको सुरक्षाको लागि देश अहितकर हुन्छ। त्यो अहितकर हुने अवस्था हामीले सिर्जना गऱ्यौँ। त्यहाँ हामी त्रुटिमा पाछौँ। यही सन्दर्भमा हामीले याद गर्नुपर्ने कुरा के हो भनेदेखि नेपालको लागि समय जुन छ त्यो समय उपयुक्त पनि छ, अनुपयुक्त पनि छ। हाम्रो लागि अवसर पनि छ, हाम्रो लागि घातक खतरनाक चेतावनी पनि आइराखेको छ। हामीले हेक्का राख्नुपर्ने कुरा के हो भने नेपाल, अमेरिका,
भारत र चीन तीनवटा राष्ट्रको सामरिक राडारभित्र परिसकेका छ। त्यो राडारको तापहरू अलि बढ्न थालेको अनुभव हालका घटनाहरूले गराइसकेका छन्। त्यो तापलाई सम्बोधन गर्न सक्ने क्षमता हाम्रो विकास भएको छैन। त्यो ताप आउने क्रममा त्यो देशहरूसित पत्यारको सम्बन्ध बनाउने सिप हामीले विकास गरेका छैनौँ र मूलतः नेपालमा सांस्कृतिक सुरक्षा संस्कृतिको विकास भएकै छैन। त्यस निम्ति हामी असिलोमा परेका छौँ। हाम्रो असिलोले दुईटा छिमेकीहरूलाई असिलो अनुभूत नगराओस्। ती दुईटा छिमेकीहरूलाई असुरक्षा अनुभूत गर्यो भने त्यसबाट आउने जुन दुष्परिणाम हुन्छ त्यो दुष्परिणामलाई सम्बोधन गर्न सक्ने गाह्रो हुन्छ। एकदम सही कुरा। अहिले अन्तमा हजुरबाट व्यक्त भएको कुरा अनुसार इन्डिया, चाइना र अमेरिकाको जुन त्यो एउटा उर्लदो एनर्जी छ, अब हामी हाइड्रो इलेक्ट्रिसिटीमा पारङ्गत देश भनिन्छ होइन। त्यो उर्लिँदो खोलालाई हामीले जेनेरेटरमा राखेर बिजुली बनायौँ भने चाहिँ राम्रो हुन्छ। त्यसले बगाउँदै लग्यो भने चाहिँ हामीलाई विनाशको सङ्केतमा पुर्याएको छ। कता अब कूटनीतिकै कुरा गर्दाखेरि अब यहाँ हामी भन्ने चलन छ हामी सानो मुलुक यो भनेर, जस्तै अघि यहाँबाट पनि व्यक्त भए जस्तै हामीले आफ्नो सामरिक महत्त्वलाई नबुझिराखेका छौँ र हामीले कोर कम्पिटेन्सी के हो भनेर हाम्रो भित्री गुण चाहिँ के हो र हामीले त्यसलाई कसरी युज गर्ने भन्ने बुझेनौँ। किनभने हामीभन्दा धेरै सानो मुलुक, जस्तै लक्जमबर्गको कुरा गरिन्छ, संसारको दोस्रो धनी मुलुक, हामीभन्दा 50 गुणा सानो मुलुक छ होइन, ल्यान्डलक कन्ट्री नै हो। आज उनीहरूलाई किन मान्यता दिइरहेछ? अहिलेको अन्तर्राष्ट्रिय क्षेत्रमा हिजोको अवस्थामा भौतिक रूपले उपनिवेश बनाइराखेको छ भने आजको मापन यन्त्र भनेको नै आर्थिक सबलता हो होइन र गुड गभर्नेन्सलाई त्यो लिन्छ। यी देशहरू आर्थिक रूप स्विजरल्यान्डकै कुरा गर्दाखेरि हामीभन्दा धेरै सानो मुलुक हो। अधिकांश मुलुकहरू, अघि हामी जापानको कुरा गऱ्यौँ, बेलायतकै कुरा गर्ने भने हामीभन्दा खासै ठुलो मुलुक त होइन र हामी जस्तो प्रकृतिले सबै चिज दिएको भनौँ न स्रोत साधन दिएर पनि युक्तको देशहरू पनि होइन यिनीहरू। त्यो हुँदाखेरि कता कता कूटनीतिमा आर्थिक सबलता र गुड गभर्नेन्सको ठुलो भूमिका रहन्छ। त्यो दिशातिर हामी नगएर बढ्ता सबै चिजमा राजनीतिक एङ्गल लिएर जाँदाखेरि पनि देश यो दुर्गतिमा गएको हो कि होइन। जस्तै अस्ति हामीले एमसिसीकै कुरा गर्दाखेरि यहाँ एमसिसीबाट बिजुली बेच्ने कुरा आइराखेको छ, तर त्यो बिजुली इन्डियालाई बेच्दाखेरि हामीले 3 रुपियाँ 55 पैसामा बेच्दो रहेछौँ, हामीले किन्दाखेरि 10 रुपियाँमा किन्न परिरहेछ भनेपछि आफ्नो हितको लागि हामीले चलाउनुको सट्टा अरूको लागि हामी गरिराखेका छौँ। त्यही नै फेलियर होइन त हाम्रो कूटनीतिको? हजुरलाई के लाग्छ यसको? यहाँले लक्जमबर्गको जुन उदाहरण दिनुभयो, लक्जमबर्गको उदाहरणले धेरै कुराहरू बताउँछ। 1984 मा स्वर्गवासी महाराज वीरेन्द्रको लक्जमबर्ग सवारी भएको थियो। संयोगवश म पनि गएको थिएँ। त्यो लक्जमबर्गमा को अत्यन्तै क्राउडेड थियो त्यहाँको त्यो सहर। त्यो सहरमा चाहिँ लक्जमबर्गको ड्युक र नेपालको राजा वीरेन्द्र पैदल गएका थिए। मान्छेको यति धेरै भिड थियो अनुमान गर्न सकिन्न। मान्छे भिड छ, दुईजना राष्ट्राध्यक्षहरू पैदल हिँडिरहेछन्, हामी साथमा हिँडिरहेछौँ। मेरो आँखाले देखेका सिन बताइरहेको छु। र मान्छेहरूले हेर्थे, अभिवादन गर्थे, आफ्नो बाटो लाग्थे। त्यो बेलामा मानिसहरू आउँथे, कोही तस्बिर खिच्थे। तर त्यो बडा स्वाभाविक, बडा प्रिय वातावरण थियो। दुईटा राष्ट्राध्यक्षहरूको आत्मविश्वास र त्यो आम त्यो समूह, जनसमूहको श्रद्धा र त्यो प्रेम त्यसमा झल्किन्थ्यो। अहिले हामी एउटा यस्तो अवस्थामा बसेका छौँ नेपालमा, जहाँ सत्तामा बसेका मित्रहरू मात्र होइन, भूतपूर्वहरू
प्रत्येक भूतपूर्वको पछाडि सेना र सशस्त्र प्रहरी र जनपद प्रहरीको घेरा हुन्छ। उहाँहरू त्यो घेरा बाहिर निस्किन सक्नुहुन्न। उहाँको लावालस्कर सुरक्षाको लावालस्कर लिएर मात्रै उहाँको सडकमा हिँडाइ हुन्छ। आफ्नै पार्टीको बैठक गर्दा अथवा विदेशीलाई भेट्दा अथवा महत्त्वपूर्ण पदाधिकारीहरूको बैठकमा बस्दाखेरिमा हर वखत ती सुरक्षा गार्डहरू सशस्त्र रूपमा सतर्क भएर उभिएका हुन्छन्। त्यो अवस्थामा नेपाल छ। हाम्रा नेतृत्ववर्ग त्यस किसिमका सुरक्षित छन् जसलाई 24 घण्टा आफ्नो सुरक्षाले पिरोलिएको छ। जो सुरक्षा सशस्त्र सुरक्षा गार्डको घेराभन्दा बाहिर आउन सक्दैनन्। त्यस किसिमको सम्बन्ध यदि नेतृत्व र जनताको बिचमा छ भने, यदि त्यस किसिमको परिस्थिति राज्य र नागरिकको बिचमा छ भने, अनि त्यो बेलामा सामञ्जस्यता खोज्ने, जनताको मत त्यहाँ पुगिराखेको छ र सम्बोधन भइरहेछ भनेर अपेक्षा गर्ने कारण भएन। त्यो असुरक्षाले धेरै कुराहरू बताइरहेछ। एउटा कुरा स्मरण के गराइरहेछ भने, यो युगोस्लाभियामा, अब त युगोस्लाभिया भन्ने देशै भूगोलबाट लुप्त भइसक्यो। त्यो युगोस्लाभियामा एकजना विश्व प्रसिद्ध सबैले सम्मान गरेको, अघि सुरुमा यहाँले असंलग्नताको कुरा गर्नुभयो, असंलग्न सिद्धान्तको एकजना प्रणेता मार्शल टिटो राष्ट्रपति हुनुहुन्थ्यो। उहाँले उहाँको साथमा सँगसँगै युद्ध गरेका, सँगसँगै सत्ता हासिल गरेका एकजना अर्को मानिस हुनुहुन्थ्यो जिलास, मिलोभान जिलास। र यी दुईजनाले बसेर त्यहाँ सत्ता परिवर्तन गरे र मिलोभान जिलासलाई उपराष्ट्रपति बनाइयो। मिलोभान जिलासले यो स्टालिनसित, रूस सोभियत युनियनको शक्तिशाली राष्ट्र नेता स्टालिनसित वार्ता गरेपछि त्यो साम्यवादको एउटा मस्कोलाई केन्द्र मानेर साम्यवाद विस्तार गर्ने जुन स्टालिनको सोच थियो, त्यो सोचको विरुद्धमा विद्रोह गरेर युगोस्लाभिया स्वतन्त्र कम्युनिस्ट राष्ट्रको रूपमा विकास भएर आयो। उनले एकजना एउटा त्यसपछि विवाद भयो, उनलाई मार्शल टिटोले पदबाट हटाएर जेलमा थुन्नुभयो। जेलबाट निस्किँदा उसले एउटा किताब लिएर आउनुभयो। त्यो किताबको नाम थियो द न्यू क्लास। त्यो न्यू क्लासमा मार्शल जिलासले त्यसलाई प्रतिबन्ध लगाइयो र त्यो किताब पछि स्मगल भएर विश्वका विभिन्न भाषाहरूमा भए। असाध्यै लोकप्रिय छ त्यो किताब, बेस्ट सेलर छ त्यो किताब। र त्यो न्यू क्लासको सारांश के हो भने, जब क्रान्ति हुन्छ, परिवर्तन हुन्छ, त्यो परिवर्तन भएपछि जब सत्ताधारीहरूले आफूलाई जनताबाट पृथक राख्न थाल्छन् र सत्तामा बसेका मानिसहरू र ती मानिसहरूले आफूलाई क वर्गको ठान्छन् र सम्पूर्ण सुविधाहरू आफ्नो नीतिमा प्रयोग गर्छन् र कार्यकर्ताहरूलाई ख वर्गमा, आम जनतालाई ग वर्गमा राखेर विभाजित गर्छन्। अनि त्यसपछि दुर्भाग्यका दिनहरू सुरु हुन्छ। मार्शल टिटोले त्यो जिलासको न्यू क्लास पढिदिनु भयो भए सायद युगोस्लाभियाको मृत्यु हुँदैन थियो। त्यस निम्ति यहाँ त्यो दुर्दशाका जिलासको किताब पढ्नु हाम्रा नेताहरूले आवश्यक छ। अब दोस्रो पक्षमा जाँदाखेरिमा चाहिँ हाम्रो जुन प्राकृतिक स्रोत र साधनहरू छन्, ती प्राकृतिक स्रोत र साधनहरू हामीलाई यति धनी बनाएको छ जसलाई हामीले उपयोग गर्न सकेका छैनौँ। उपयोग गर्न नसक्नुको मुख्य कारण के हो भने, हाम्रो मुलुकमा यो शासकीय स्थायित्व छैन। अब शासकीय स्थायित्वको बारेमा कुरा गर्दाखेरिमा, परिवर्तनका कुराहरू गर्दाखेरिमा युवा पुस्ताले, विशेष गरेर युवा पुस्ताले सम्झिनुपर्ने कुरा के हो भने,
हाम्रो आफ्नो इतिहासले हामीलाई के सिकाएको छ? हामी अहिलेको परिस्थितिसित असन्तोष छौँ, हामीलाई परिवर्तन चाहिएको छ। यसै गरेर हिजो पनि हामी असन्तुष्ट थियौँ, हामीलाई परिवर्तन चाहिएको थियो। त्योभन्दा झन् अस्ति पनि हामीलाई त्यस्तै भएको थियो भन्दा हामीले पटक पटक परिवर्तनहरू गरेका छौँ। ती परिवर्तनहरू टिकेका छैनन्। हामी एउटा परिवर्तनपछि अर्को परिवर्तनको खोजीमा लागेका छौँ। यो अनन्त यात्रामा गएर राष्ट्रमा स्थायित्व भएको छैन। राष्ट्रमा स्थायित्व नभए हुनाले राष्ट्रको विकास हुन सकेको छैन। विकास नभएको हुनाले देश कमजोर हुँदै गएको छ। कमजोर हुँदै गएको हुनाले हाम्रो राजनीतिक स्वामित्व हाम्रो हातबाट फुस्किँदै गएको छ। यसमा इतिहासले हामीलाई सिकाएको कुरा चाहिँ के हो भन्दा यसको म 3वटा उदाहरण यहाँलाई श्रोताहरूलाई दर्शकहरूलाई सम्झाउन चाहन्छु। नेपालमा पृथ्वीनारायण शाहले नेपालीको ताकतबाट नेपालीले बनाएको खुँडा र तलवार प्रयोग गरेर नेपालीहरूलाई नै नेतृत्व दिएर गरेर पृथ्वीनारायण शाहले नेपालको युनिफिकेसन भयो र नेपाल एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न एउटा विशाल नेपालको सिर्जना भयो। जसले गर्दा आजको दिनसम्म हामी र हाम्रा भोलिका पुस्ताहरूले आफूलाई नेपाली भन्न पाउने गौरव हासिल भएको छ। त्यसपछि विभिन्न कारणवश आन्तरिक विवादहरू भए। त्यो आन्तरिक विवादहरूमा त्यो विधिको बारेमा म बहस गर्न चाहन्न। त्यसमा धेरै त्यो विधिको बारेमा विधिमा असहमत पक्ष धेरै बढ्ता छ। त्यसमा त्यो असहमत पक्ष धेरै बढ्ता भएको हुनाले त्यसको बारेमा विधिमा चर्चा नगरौँ, परिणाममा मात्रै चर्चा गर्छु। जङ्गबहादुरले कोत पर्व गरेर शासन आफ्नो हातमा लिए र 104 वर्ष उनको शासन चल्यो। त्यो शासन चलेको बापतमा के भयो भन्दा नेपालको स्वतन्त्रता जोगियो र उनले स्वतन्त्रता जोगाएको मात्र होइन, नेपालमा स्थायित्व दिएको मात्र पनि होइन, उनले यो सुगौली सन्धिमा हामीले गुमाएका केही भूभागहरू फिर्ता पनि लिए सैनिक कूटनीति प्रयोग गरेर। राजा महेन्द्रले जुन परिस्थितिमा परिवर्तन गर्नु पर्यो र संसदीय व्यवस्थालाई अन्त गर्नु पर्यो, त्यो अन्त गरेपछि त्यो उहाँले गरेको कदमको आयु 30 वर्षसम्म रह्यो र त्यो 30 वर्षमा नेपालले आर्थिक दिशामा अत्यन्तै उल्लेखनीय प्रगति गर्यो। हामीले औद्योगिकरणको साँच्चै नै अर्थको औद्योगिकरण प्रारम्भ गऱ्यौँ। त्यो औद्योगिकरणमा हामीले भारतका बजारहरूलाई लिन सक्ने उत्पादनहरू गऱ्यौँ र धेरै विषयहरूमा नेपाल आत्मनिर्भर भयो। रुसबाट हाम्रो कृषि औजार कारखाना बने, जनकपुर चोट कारखाना बने, चीनबाट छाला जुत्ता कारखाना बने र यो भारत, चीन, रुस, अमेरिका र बेलायतलाई प्रयोग गरेर पूर्व पश्चिम राजमार्ग बने। जसले गर्दाखेरिमा नेपालको एउटा भागबाट अर्को भागमा जानलाई विदेशी भूमिबाट जानुपर्ने जुन बाध्यता थियो, अपमानजनक स्थिति थियो, त्यो स्थितिको अन्त भयो। त्यसपछि हामीले प्रयोगहरू गरेको प्रयोगहरू 10 वर्षभन्दा बढ्ता गएको छैन। किन यो यस्तो हुन आयो त? किन पृथ्वीनारायण शाहले गरेको मुभ आजसम्म चालु छ? किन जङ्गबहादुरले गरेको कुरा 104 वर्षसम्म गयो? किन राजा महेन्द्रले गरेको कुरा 30 वर्षसम्म गयो? किन अरू त्यसपछि गरेका कुराहरूको आयु 10 वर्षभन्दा बढ्ता गएनन्? किन गएनन् भन्ने त्यो मूल प्रश्नमा विचार गर्नु जरुरी छ। त्यो मूल प्रश्नको जवाब के थियो भने जुन परिवर्तन नेपाली भूमिबाट जसको बीजारोपण हुन्छ, नेपाली शक्तिबाट त्यो अगाडि बढ्छ, नेपालीको चाहनाबाट जो निर्देशित हुन्छ, नेपालीको नेतृत्वमा जो अगाडि बढ्छ, त्यो टिकाउ हुन्छ
त्यो बाहिरबाट प्रेरित भएर बाहिरको चाहनाबाट भयो भने बाहिरको बलबाट भयो भने त्यो टिकाउ हुँदैन भन्ने यसले शिक्षा दिएको छ। त्यस निम्ति हरेक पटकका परिवर्तनहरूको कुरा गर्नुभन्दा उचित कुरा के हुन्छ भनेदेखि एउटा इभोल्युसनरी प्रोसेस हुन सक्दैन। स्वत विकास होस् मान्छेको चाहना अनुसार। त्यो इभोल्युसनरी प्रोसेसबाट नेपालको जुन अहिले अत्यन्तै कठिन परिस्थितिमा नेपाल उभिएको छ, जहाँ दुईवटा छिमेकीहरूको बिचमा अविश्वास बढेर गएको छ, दुईटा छिमेकीहरूको बिचमा तनाव बढेर गएको छ, दुईटाको बिचको आर्थिक सम्बन्ध अत्यन्तै नगिज भएर गएको छ, दुईटाको बिचमा यस किसिमको असङ्गतिपूर्ण कूटनीतिक सम्बन्ध विकास भएको अवस्थामा नेपालले एउटा सकारात्मक योगदान दिन सक्ने भूमिका खेल्न सक्दैन र यो दुईटाको सम्बन्धबाट नेपाल लाभान्वित हुन सक्दैन। त्यो लाभान्वित हुनुको लागि अनिवार्य कुरा के हो भने हामीले परिवर्तन नेपालको लागि हुनु पर्यो, नेपाली जनताको ताकतबाट हुनु पर्यो, नेपाली माटोबाट हुर्किएको हुनु पर्यो र नेपालको लागि समर्पित हुनु पर्यो। धेरै धेरै धन्यवाद। अब कुरा त धेरै गर्नु थियो, हामीसँग समयको अभाव भएर यहाँको लामो अनुभव छ हैन, त्यो अनुभवको अन्य विषयहरूमा पनि हामी पुनः कुरा गरौँला। जस्तै आफ्नो मौलिकता, यहाँले त लामो टाइमसम्म यो देशको विभिन्न परिवर्तनहरूलाई देख्नु भएको हुँदाखेरि अरू अंशमा फेरि हामीलाई त्यसलाई निहालेर हेर्नुला र यहाँको सुझाव अनुसार नै इतिहासलाई हामीले पुनः स्मरण गर्ने वातावरण चाहिँ सिर्जना गर्ने प्रयास गरौँला। धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, कुरा त धेरै गर्नु थियो, बिचमा रोकिन पनि मन थिएन, तर के गर्नु समयको अभावले गर्दाखेरि आजको लागि यति नैमा हामीले सीमित गर्नुपर्छ। उहाँको अन्तिम सुझाव अनुसारै कुनै पनि परिवर्तन भनेको आफैबाट सिर्जित परिवर्तन हुनुपर्छ। अब संसारमा रेभोल्युसनको टाइम गइसक्यो, अब एभोल्युसनमा जानु पर्यो। हामीले क्रमगत रूपमा विकास गर्न पर्यो। खालि खोल मात्रै फेरेर गुदी एउटै राखेर हुँदैन, भित्रदेखि नै एउटा आमूल परिवर्तन ल्याउन पर्यो। त्यसको लागि रमेशनाथ पाण्डेज्यू पूर्व मन्त्रीले भन्नुभयो जस्तै नेपालीबाटै नेपालको लागि, नेपालकै हितको लागि एउटा नयाँ अभ्यास चाहिँ सुरु हुनुपर्छ जस्तो लाग्छ। त्यसले मात्रै नेपालीपनको संरक्षण गर्छ र कति कुरा उहाँकै सुझाव अनुसार हामीले इतिहासलाई पनि फर्केर हेर्नुपर्छ जस्तो लाग्छ। आग्रह पूर्वाग्रहको हिसाबले इतिहासलाई व्याख्या गर्नुभन्दा पनि देशको लागि जे हो वास्तविकतालाई हामीले लिएर जानुपर्छ। हामी सधैँ भन्छौँ कि वास्तविकतावादी भएर हामी राष्ट्रवादी भएको भनेर हरेक नेपालीले वास्तविकतालाई अँगाल्न सक्नुपर्छ। यो देशमा कांग्रेस धेरै भयो होला, कम्युनिस्ट धेरै भयो होला, माओवादी धेरै भयो होला, राप्रपा विभिन्न नाममा दलहरूबाट भयो होला। हराएर गएको नेपालीलाई चाहिँ खोज्न पर्यो हामीले, त्यो नेपालीपनलाई उजागर गर्न पर्यो हामीले। त्यो प्रयासमा सबैजना लाग्नुपर्छ जस्तो लाग्छ। यस्तै रोचक विषयहरू लिएर, ज्ञानवर्धक विषयहरू लिएर यहाँहरू समक्ष पुनः हाजिर हुनेछु। आजको लागि यति नै। सत्यमात्रको जय होस्।